हेलो गाइज आज हामी के गर्छौँ भने आज हामी चिकन स्टक बनाउँछौँ। चिकन स्टक कसरी बनाउँछौँ भन्दाखेरि जब हामी चिकन ल्याएर राम्रो पिस काटिसकेपछि जुन बाँकी हुन्छ यसबाट हामी चिकन स्टक बनाउँछौँ र यसबाट बनाएको चिकन स्टक एकदमै राम्रो हुन्छ। जुन हामी धेरै चिज सुपमा तरकारीमा करीमा धेरै ठाउँमा हामी युज गर्न सक्छौँ र आज हामी यसबाट चाहिँ चिकन स्टक बनाउँछौँ। अनि अर्को कुरा यसमा जति पनि यो अलिअलि जुन मासु बाँकी छ वन्स हामीले यसलाई मजाले बोइल गरिसकेपछि चाहिँ यो निकालेर हामी यसबाट चाहिँ स्यान्डविचहरू पनि बनाउन सक्छौँ। यो चाहिँ सिङ्गै छ। यसलाई चाहिँ तपाईँ जसरी चाहनुहुन्छ त्यसरी काट्न सक्नुहुन्छ किनभने हामीले यो स्टक बनाउने हो। त्यस कारणले गर्दाखेरि आफूलाई जसरी मन लाग्छ त्यसरी सानो पिस गरे हुन्छ अथवा यत्तिकै पनि हाले हुन्छ। तर म चाहिँ के गर्छु भन्दाखेरि अलिक सानो पिस बनाएर यसलाई स्लाइटली भुटेर अनि बल्ल म स्टक बनाउँछु। चिकन स्टक बनाउनलाई मैले लिएको छु प्याज, गाजर, धनियाँ, लसुन अनि मरिच। यसलाई चाहिँ रफली जसरी मन लाग्छ त्यसरी काटेर हुन्छ। मैले यो लसुनलाई चाहिँ आधी मुद्रामा निकालेर आधी काटिदिएको छु। अब हामी बनाउँ चिकन स्टक। यसमा चाहिँ हामी यो जुन मैले कटिङ गरेर राखेको चिकन पिसहरू हाल्छौँ। यसलाई चाहिँ हल्का सुरुमा अलिकति ग्रिल गर्छौँ ताकि त्यो बोइलको स्मेल नआओस्। अनि प्याज पनि अहिले नै हालिदिन्छौँ, गार्लिक। यो हामीले एक लेभलको भुट्यौँ। अब हामी के गर्छौँ भने यसमा गाजर, धनियाँ अनि यो मरिचहरू हाल्छौँ। नुन चाहिँ हामी हाल्दैनौँ किन भन्दाखेरि चाहिँ अहिले नुन हाल्यो भने पानी कतिको रिड्युस हुन्छ त्यसको बेसमा भएन भने चाहिँ कति नुनको प्रब्लम हुनसक्छ। अब हामी यसमा पानी हाल्यौँ। अब हामीले यसलाई 15-20 मिनट अथवा भनौँ 10-15 सिटी चाहिँ हामी लगाउँछौँ। लगभग हामीले 20-25 मिनट हामीले प्रेसर कुकरमा योलाई पकायौँ। यसमा लगभग हाम्रो भनौँ न 10-15 सिटी लाग्यो। अब हामी यसलाई चाहिँ चिसो हुन दिन्छौँ। स्मेल कति मिठो। अब हामी यसलाई जारमा राखेर ओके हामी मजाले फ्रिजमा स्टोर गर्न सक्छौँ।